सम्पूर्णमा नमस्कार। देवगुरु च्यानलमा स्वागत छ तपाईहरुलाई। आज म यो डिभेन्चरको डिभेन्चर 2080 यो सेट PQ मा आएको क्वेशन म त्यसको सोलुसन गर्ने छु यो भिडियोमा चाहिँ। अ बैंक इस्युड 5000 7% डिभेन्चर अफ 100 each at par. These debentures were redeemed after 5 years. After 5 years at 5% discount. At 5% discount. Required entries for issue and redemption of debentures. 3 marks को है कति मार्क्स को आएको छ यो 3 मार्क्स को क्वेशन आएको छ। अब यसलाई म यहाँ क्वेशन पनि लेखेर राखेको छु है। क्वेशन बुझौं। A bank issued 5000 debentures 7% debentures of 100 at par. 5000 debentures okay at par यो कम्पनीले बैंकले पार भ्यालुमा इस्यु गर्दैछ 100 रुपैयाँमा इस्यु गर्छ पार भ्यालुमा इस्यु गर्छ। अब इस्यु प्राइस कति छ 100 रुपैयाँ छ। ठीक छ 100 रुपैयाँ छ। दिस डिभेन्चर्स वर रिडिम्ड ओके रिडिम्ड गर्नु फिर्ता गर्नु रिटर्न गर्नु आफ्टर 5 years एट 5% डिस्काउन्ट। रिडेम्सन पिरियड 5 years 5 वर्षपछि 5% डिस्काउन्टमा रिटर्न गर्नुपर्छ। 5% डिस्काउन्टमा रिटर्न गर्नुपर्छ। यो दुईटा सिचुएसन छ। एउटालाई मैले यसरी लेख्छु है। फर्स्ट सिचुएसनलाई बैंक इस्युड 5000 डिभेन्चर्स 7% डिभेन्चर्स अफ 100 each। यो इस्यु गर्दाको केस हो। यो भनेको इस्यु अफ डिभेन्चर हेर्नु है इस्यु गर्दाको केस हो यो। ठीक छ। अनि दिस डिभेन्चर्स वेर रिडिम्ड आफ्टर 5 years। यो 5 वर्षको अन्त्यमा डिभेन्चर्स वेर रिडिम्ड डिभेन्चर फिर्ता गर्नु पर्यो। डिभेन्चरलाई फिर्ता गर्नु पर्यो नि त तर फिर्ता गर्दा 5% डिस्काउन्टमा। ओके दुईटा सिचुएसन छ। अब हामी यो दुईटा सिचुएसनमा यो पहिलो सिचुएसन भनेको इस्यु अफ डिभेन्चर हो। इस्यु अफ डिभेन्चर हामीले जर्नल एन्ट्री बनाउनु पर्छ। त्यसपछि अर्को सिचुएसन भनेको तपाईको रिडेम्सन अफ डिभेन्चर हो। ओके रिडेम्सन अफ डिभेन्चर। अब यो दुईटाको एन्ट्री बनाउने एउटा इस्युको एन्ट्री बनाउने 1 अर्को हामी रिडेम्सनको एन्ट्री बनाउँछौँ। ओके अब म इस्यु एन्ट्री गर्दैछु। डिभेन्चर इस्यु कम्पनीले डिभेन्चर इस्यु गर्छ भनेपछि डिभेन्चर इस्यु गर्दाखेरि के आउँछ डिभेन्चरको नाममा फन्ड कलेक्सन हुन्छ। ओके रकम कलेक्सन हुन्छ। डिभेन्चरको नाममा रकम कलेक्सन हुन्छ। सो त्यो पैसा चाहिँ हामी क्यास कलेक्सन कहाँ गर्छौँ भन्दा बैंकमा गर्छौँ। सो बैंकमा पैसा आउँछ राइट। सो बैंक अकाउन्ट डेबिट हुन्छ। ओके इस्यु अफ डिभेन्चर है ल डिभेन्चर इस्यु लेखौँ है त। डिभेन्चर इस्यु एन्ट्री लेखे पनि हुन्छ। डिभेन्चर इस्यु एन्ट्री लेखे पनि हुन्छ। सो कम्पनीले डिभेन्चर इस्यु गरेको छ। डिभेन्चरको नाममा फन्ड कलेक्सन गर्छ। सो त्यो पैसा कहाँ आउँछ व्हाट कम्स डेबिट क्यास कम्स डेबिट। सो बैंक ब्यालेन्स बैंक खातामा आउँछ राइट। सो बैंक अकाउन्ट डेबिट बैंकमा आयो बैंक ब्यालेन्स बढ्यो। यो क्वेसनले गर्दा यो ट्रान्जेक्सनले गर्दा बैंक ब्यालेन्स के हुन्छ बढ्छ। बैंक ब्यालेन्स बढ्यो भने के गर्ने डेबिट एन्ट्री गर्ने। बैंक ब्यालेन्स बढेको छ भने डेबिट एन्ट्री गर्ने। ओके 5000 नम्बर अफ डिभेन्चर्स 5000 इन्टु इस्यु गर्दाको भ्यालु कति छ 100। इस्यु गर्दाको भ्यालु कति छ 100 छ। कति हुन्छ 5 1 2 3 4 5। ओके सो के को नाममा पैसा उठाएको भन्दा 7% डिभेन्चर्स 7% डिभेन्चर अकाउन्ट 5 लाख। ओके 7% डिभेन्चर अकाउन्ट डिभेन्चर। अब यसमा के बुझ्नुस् भन्दा कम्पनीले यो क्वेसनमा बैंक भनेको छ। बैंकले 5000 डिभेन्चर्स इस्यु गरेको छ। ओके बैंक अकाउन्ट डेबिट बैंकमा क्यास कलेक्सन हुन्छ बैंक अकाउन्ट डेबिट। ओके बैंक ब्यालेन्स बढ्यो बैंक अकाउन्ट डेबिट जर्नल एन्ट्रीको रुल फलो गर्ने। त्यसपछि डिभेन्चर कम्पनीको लागि यो 5 लाख के हुन्छ डिभेन्चर हो।
ओके, इन एनदर वर्ड दिस इज लाइबिलिटी। लाइबिलिटी बढ्यो, कम्पनीको लाइबिलिटी इन्क्रिज भएको छ, ठिक छ, कम्पनीको लाइबिलिटी इन्क्रिज भएको छ। लाइबिलिटी इन्क्रिज भएको केसमा के गर्ने, क्रेडिट एन्ट्री गर्नुपर्छ, क्रेडिट एन्ट्री गर्नुपर्छ। यो यो जर्नल एन्ट्रीको रुल्सहरू योभन्दा अघिल्लो भिडियोमा पार्ट 1मा मैले जर्नल एन्ट्रीको बारेमा रुल्सहरू बनाएको छु। यदि त्यो भिडियो हेरेर आउनुभएमा यो तपाईँले यो भिडियो हेर्न सजिलो हुन्छ है। त्यसै अब यसको न्यारेसन के लेख्न सकिन्छ, बिङ इस्यु अफ डिभेन्चर, बिङ इस्यु अफ डिभेन्चर्स एट पार, बिङ इस्यु अफ डिभेन्चर एट पार। ओके ओके, अब फर्स्ट एन्ट्री भइसक्यो, इस्यु एन्ट्री भएको छ है, डिभेन्चर इस्यु एन्ट्री भइसकेको छ। अब रिडेम्सन एन्ट्री गरौँ। अर्को बाँकी रह्यो भनेको अब रिडेम्सन अफ डिभेन्चर्स, डिभेन्चर फिर्ता गर्ने। ओके, डिभेन्चरलाई हामी के गर्छौँ, फिर्ता गर्छौँ। ओके, रिडेम्सन एन्ट्री, रिडेम्सन एन्ट्री। ओके, रिडेम्सन अफ डिभेन्चर, रिडेम्सन एन्ट्री, ठिक छ, रिडेम्सन एन्ट्री गर्न सकिन्छ। रिडेम्सन एन्ट्री क्वेसन के छ, क्वेसनमा हेरौँ एकचोटि, क्वेसनमा सेकेन्ड सिचुएसन, दिज डिभेन्चर्स वेयर रिडिम्ड आफ्टर 5 years, दिज डिभेन्चर्स वेयर रिडिम्ड आफ्टर 5 years एट 5% डिस्काउन्ट, 5% डिस्काउन्टमा, 5% डिस्काउन्टमा भनेपछि त 100को 5%, ओके, 100को 5% कति हुन्छ, 5 हुन्छ। ओके, भनेपछि डिस्काउन्टमा फिर्ता गर्ने बेलामा तपाईँले डिस्काउन्टमा फिर्ता गर्दै हुनुहुन्छ भनेपछि के बुझ्नु पऱ्यो, 100 रुपिजमा इस्यु गरेको कलेक्सन गर्दाखेरि 100 रुपिज कलेक्सन गर्नुभयो, फिर्ता गर्ने बेलामा 95 फिर्ता गर्दै हुनुहुन्छ भनेपछि तपाईँलाई कति फाइदा भयो भन्दा 5 रुपिज। ओके, 5 रुपिज प्रत्येक डिभेन्चरमा 5 रुपिज फाइदा भएको छ। ओके, कस्तो सिचुएसनले गर्दा, डिस्काउन्ट अन रिडेम्सन अफ डिभेन्चर, डिस्काउन्ट अन रिडेम्सन अफ डिभेन्चरले गर्दा 100को दरले डिभेन्चर उठाउनु भयो, कम्पनीले 100को दरले डिभेन्चर उठायो, त्यसपछि फिर्ता गर्ने बेलामा 100को ठाउँमा 95 रुपिज दिएर फिर्ता गर्छ प्रत्येक डिभेन्चरको लागि भनेपछि कति फाइदा भयो, 5 रुपिज। 5 रुपिज के भएको छ, फाइदा भएको छ, राइट, 5 रुपिज के भएको छ, फाइदा भएको छ भनेपछि अब यसको एन्ट्री कसरी गर्ने त, हाउ टु डु दिस, ओके। सो डिभेन्चर 7% डिभेन्चर अकाउन्ट, 7% डिभेन्चर अकाउन्ट डेबिट, ओके, 7% डिभेन्चर अकाउन्ट डेबिट 5 लाख, 7% डिभेन्चर अकाउन्ट डेबिट 5 लाख टु ब्याङ्क अकाउन्ट, ब्याङ्कमा कति 5000 इन्टु 95 फिर्ता गर्दै हुनुहुन्छ। ओके, किनभने 5% डिस्काउन्ट हो, फिर्ता गर्दा रिडेम्सन गर्दा मतलब फिर्ता गर्दा 5% डिस्काउन्टमा दिँदै हुनुहुन्छ भनेपछि त घटेर दिनुभयो, राइट, घटेर दिनु कुरा भयो। 100को ठाउँमा 95 दिए पुग्यो, 95, ओके, यसको क्यालकुलेसन 95 भयो। त्यसपछि टु डिस्काउन्ट अन redemption of डिभेन्चर, डिस्काउन्ट अन रिडेम्सन अफ डिभेन्चर अकाउन्ट डेबिट। ओके, यो अमाउन्ट कति हुन्छ भन्दा 5000 इन्टु 5 डिस्काउन्ट अमाउन्ट, सो 25,000। ओके, 25,000 भनेपछि कति पुगेन भन्दा 4,75,000। सो यो चाहिँ कति भयो भन्दाखेरि 4,75,000, 4,75,000। ओके, 4,75,000। सो न्यारेसन के हुन्छ, यो कस्तो सिचुएसन हो, ओके, रिडेम्सनको केस हो नि। सो रिडेम्सनको केस हो, रिडेम्सन, ओके, रिडेम्सन अफ डिभेन्चर, ओके,
redemption of debenture at discount. Okay, redemption of debenture at discount. So यहाँसम्म मात्रै भयो त redemption of debenture at discount. So यसरी हामीले यो सोलुसन सल्भ गर्न सक्छौँ. ओके, अब यहाँ थोरै लजिकल्ली बुझ्नुहोस् है. यहाँ दुईवटा केस भयो. एउटा डिभेन्चर इस्युको केस छ, अर्को रिडेम्सन एन्ट्रीको केस छ. कम्पनीले डिभेन्चर इस्यु गर्दा यो एन्ट्री गर्ने अनि यो क्वेसन अनुसार पारमा इस्यु गरेको छ. सो पारमा इस्यु गर्दाको एन्ट्री यो देखाउने. त्यसपछि रिडेम्सन एन्ट्रीको एन्ट्री अर्को हुन्छ. ठिक छ. अब यो डिभेन्चर इस्युमा ब्याङ्क अकाउन्ट इज डेबिटेड बिकज क्यास इज रिसिभ्ड. ओके, ब्याङ्क अकाउन्ट इज डेबिटेड बिकज क्यास इज रिसिभ्ड इन ब्याङ्क अकाउन्ट. सो ब्यालेन्स बढेको छ. सो डेबिट एन्ट्री. ओके, एउटा डेबिट एन्ट्री हुन्छ. त्यसपछि के को नाममा पैसा उठेको हो भन्दा डिभेन्चरको नाममा. सो डिभेन्चर इज क्रेडिटेड. दिस इज क्रेडिट एन्ट्री. सो डिभेन्चर इज क्रेडिटेड हियर. दिस इज क्रेडिट एन्ट्री. डिभेन्चर इज क्रेडिटेड बिकज इट इज अ लायबिलिटी. बिकज इट इज द लायबिलिटी क्रिएटेड बाई द ब्याङ्क. ओके, यो रकम त फिर्ता गर्नुपर्छ. यो त पेएबल हो. दिस इज पेएबल अमाउन्ट. यो फिर्ता गर्नुपर्ने हुन्छ. ओके, यो फिर्ता गर्नुपर्ने छ. सो इट इज क्रेडिटेड हियर. क्रेडिट एन्ट्री इज डन. सो being issue of debenture at par. So next अर्को छ रिडेम्सन एन्ट्री. ओके, रिडेम्सन एन्ट्री भनेको यो डिभेन्चर 5 वर्षको लागि ब्याङ्कले इस्यु गरेको थियो 5 वर्षको लास्टमा. सो एट द एन्ड अफ 5 इयर्स सो डिभेन्चर त फिर्ता गर्नु पऱ्यो, डिभेन्चर दिनु पऱ्यो. ठिक छ. डिभेन्चरको नाममा रकम उठाउँदा डिभेन्चर अकाउन्ट क्रेडिट गर्नुभएको थियो भनेपछि अब फिर्ता गर्दाखेरि डेबिट एन्ट्री गर्नुपर्छ. सो 7% डिभेन्चर अकाउन्ट. ओके, 7% डिभेन्चर अकाउन्ट 5 लाख. सो अब फिर्ता गर्दाखेरि ब्याङ्कबाट फिर्ता गर्नुपर्ने हुन्छ. सो ब्याङ्क अकाउन्ट क्रेडिटेड 95. ओके, 100 माइनस 5 95. ओके, 100 माइनस 5 95. ठिक छ. यो क्वेसनले के भनेको छ भन्दा 100मा इस्यु गर्दा 100मा इस्यु गरेको तर फिर्ता गर्ने बेलामा 95मा फिर्ता गर्ने टाइपको क्वेसन हो भनेपछि 5 रुपिस के भएको छ. दिस इज क्यापिटल गेन. ओके, क्यापिटल गेन. डिस्काउन्ट अन रिडेम्सन अफ डिभेन्चर. ब्याङ्क अकाउन्ट क्रेडिटेड. क्रेडिट एन्ट्री इज डन हियर. सो देन डिस्काउन्ट अन रिडेम्सन अफ डिभेन्चर. डिभेन्चर फिर्ता गर्दाखेरि डिस्काउन्टमा गरेको छ. सो 5,000 इन्टु 5 25,000 being redemption of debenture at discount. यसरी यो क्वेसन गर्न सकिन्छ. ओके, 2080मा आएको क्वेसन हो. यसलाई तपाईँहरूले पटक हेर्न सक्नुहुन्छ. धेरै टाइम्स हेर्नुभयो भने तपाईँलाई कन्सेप्ट क्लियर हुन्छ. ओके, यहाँसम्म हेरिदिनु भयो. थ्याङ्क यू सो मच भन्न चाहन्छु. यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब द च्यानल फर मोर भिडियोज. थ्याङ्क यू सो मच.